आएका थिए हैन। मैले यो हिजो पनि तपाईहरुलाई मैले भनेको थिएँ यिनीहरू चाहिँ भारतबाट आएका छन्। भारतको पनि कुन ठाउँबाट? कुशीनगरबाट हैन। कुशीनगरबाट यिनीहरू आएका थिए र पहिलो मल्ल राजा हैन अरिमल्ल हैन पहिलो मल्ल राजा अरिमल्ल यिनी कुस्ती खेलका चाहिँ शौखिन थिए हैन। कुस्ती खेल साह्रै मन पराउँथे यिनी। एक दिन कुस्ती खेलिरहँदाखेरि चाहिँ यिनलाई एकजनाले खबर गरेको छ, अरिदेव तिम्रो छोरो जन्मियो भनेर खबर गरेको छ। त्यसपछि यिनी साह्रै खुसी भए हेर्नुहोस्। खुसी भएर अनि नामको पछाडि यिनले के लेखेछन्? मल्ल लेखेछन् हामी हेर्नुहोस्। त्यसपछि यिनले के लेखेछन्? मल्ल लेखेछन्। त्यसैले यो मल्ल भनेको चाहिँ लडाकु हो क्या। लडाकु भन्ने बुझिन्छ। यसरी अब यिनले मल्ल लेखे, यिनी पछिका अरू राजाहरूले पनि मल्ल लेखे। यसरी मल्लकाल सुरु भएको मानिन्छ है। र यसरी यिनी पहिलो मल्ल राजा भए। यिनैका छोरा को हुन् भन्दाखेरि अभय मल्ल हैन। मैले हिजो पनि भने भुइँचालोमा परेर मर्ने राजा यी अभय मल्ल हुन्। यिनै अरि देवकै के हुन् त भन्दाखेरि छोरा हुन्। हो यिनै छोराले के गरे भने पशुपतिनाथमा महास्नान गर्ने चलन सुरुवात गर्ने यिनै हुन्। ख्याल गर्नुहोस् है। पशुपतिनाथ मन्दिरमा महास्नान गर्ने चलन कसले सुरु गरेका थिए भन्दा यिनै अभय मल्लले नै सुरु गरेका थिए। र मल्ल राजाहरूमा हामी जति पनि मल्ल राजाहरू देख्छौँ, ती मल्ल राजाहरूमा सबभन्दा शक्तिशाली कुरा गर्ने भने चाहिँ प्रताप मल्लको नाम आउँछ हेर्नुहोस्। सबभन्दा शक्तिशाली मल्ल राजा चाहिँ प्रताप मल्ल हुन्। यिनी किन शक्तिशाली भन्दा हेर्नुहोस् त, प्रताप मल्ललाई शक्तिशाली राजा मानिन्छ मल्ल राजा। तर किन, के कारण हो भनेर भन्दाखेरि यी प्रताप मल्ल चाहिँ काल भैरवलाई हँसाउने राजा पनि यिनी है। सोधिरहन्छ इतिहासमा, नेपालको इतिहासमा काल भैरवलाई हँसाउने राजा को थिए भन्दा प्रताप मल्ल हुन्। हेर्नु चाहिँ। र यिनी 15 भाषाका यिनी ज्ञाता थिए। 15 भाषा यिनलाई खर्र आउँथ्यो रे। 15 भाषाका ज्ञाता थिए। र अब आफ्नो बाउलाई थुनामा राखेर शासन गर्ने राजा पनि यिनै हुन्। हेर्नुहोस् है। आफ्नै बाउलाई थुनामा राखे अनि शासन गरेका थिए। तपाईलाई थाहा छ प्रताप मल्लका बाउ को थिए? मैले भनिराख्नु पर्दैन। प्रताप मल्लका बाउ भनेको लक्ष्मी नरसिंह मल्ल हैन। यिनका बाउ सर रि गर्नु ल, ठीक छ रि अहिले आउँछु म। प्रताप मल्लका बाउ यसरी लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ललाई हामी नेपालको इतिहासमा के भन्छौँ भन्दा बौला राजा। बौला राजा हैन। लक्ष्मी नरसिंह मल्ल इक्वल टु बौला राजा। यसरी प्रताप मल्लले तिनै आफ्नै बाउ लक्ष्मी नरसिंह मल्ललाई थुनामा राखेर शासन गरेका थिए। हेर्नुहोस् है। साथसाथै यी प्रताप मल्ल यस्ता खालका राजा जो हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि। नेपालको इतिहासमा हेर्नुहोस् त, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। यिनी हरिसिद्धिको नाच यिनले हेरिरहेका थिए। कहिले नाच हेरिरहेका थियो भने हेर्नुहोस् त, यिनी 1731 हैन। अनि वैशाख 1731 को वैशाख 9 गते, वैशाख 9 गते यिनी हरिसिद्धिको नाच चाहिँ यिनले हेरिरहेका थिए है। हेर्दा हेर्दै यिनको ज्यान गएको छ। त्यसैले नेपालको इतिहासमा चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै, के को नाच हेर्नुहोस् त, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि यिनै हुन्। हामी भर्खर भर्खर सुरु गरेका छौँ। लिङ्क नि अलि ढिलो आयो हैन। हामी भर्खरै सुरु गरेका छौँ। यो भर्खर यी मल्लकालबाटै सुरु गरियो। मल्लकालबाटै हामी सुरु गरेका छौँ।
पहिलो मल्ल राजा हरिदेव मल्ल हुन् भनियो। यिनैका छोरा अभय मल्ल हुन् भनियो। अभय मल्ल भूकम्पमा परेर मर्ने राजा यिनै हुन् भनियो। त्यसपछि सबभन्दा शक्तिशाली मल्ल राजा को हुन् भन्दा प्रताप मल्ल भनियो। हेर्नुहोस् है, हामी यसरी यहाँबाट हामी प्रवेश गर्दैछौँ। प्रताप मल्ल सबभन्दा शक्तिशाली मल्ल राजा, जो काल भैरवलाई हँसाउने राजा पनि यिनी हुन् नेपालको इतिहासमा। काल भैरवलाई हँसाउने राजा र यिनी 15 भाषाका यिनी ज्ञाता थिए। 15 भाषाका ज्ञाता। आफ्नै बाउ लक्ष्मी नरसिंह मल्ललाई थुनामा राखेर शासन गर्ने राजा पनि प्रताप मल्ल नै हुन्। ख्याल गर्नुहोस् है, आफ्नै बाउ यसरी लक्ष्मी नरसिंह मल्ललाई थुनामा राखेर शासन गर्ने राजा पनि यिनै हुन्। र हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि यो नाच हेर्दै थिए, हेर्दा हेर्दै मरे। कहिले? 1731 वैशाख 9 गते मरेछन्। ख्याल गर्नुहोस् है, यिनी मरेको डेट पनि। र यो डेट मलाई म एकदमै सम्झिन्छु। हेर्नुहोस्, यो वैशाख 9 गते, किनकि यसको यो भोलिपल्ट काठमाडौँ उपत्यकामा बिदा दिएको थियो। सबै शैक्षिक संस्थाहरू यसरी बिदा थियो त्यतिखेर। हामी पढिरहेको कलेजहरू पनि बिदा दिएको थियो। त्यसले गर्दाखेरि मलाई यो डेट एकदमै याद आउँछ के, भोलिपल्ट राजा मरेको यसरी शोकमा चाहिँ बिदा दिएको थियो। सर अलिकति अगाडिको, ल सर फेरि रि गरिदिनु, म भन्दैछु। अगाडिको स्क्रिन देखाइदिनु। ल आउँछ, स्लाइड अफ गर्नु न सर। अफ, ल सीताजी हेर्नुहोस् त, हामी आज हाम्रो मल्लकालबाट हामी आज सुरुवात गर्दैछौँ। मल्लकालबाट यही नै विषय हो। यसरी प्रताप मल्ल हामीले यहाँ कुरा गर्दैछौँ। हेर्नुहोस् है, यसरी हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा यिनै हुन्। मैले हिजो पनि भने, सेतो मसिनाथको रथ यात्राको सुरुवात गर्ने पनि यिनै हुन्। नेपालको इतिहासमा सेतो मसिनाथको रथ यात्रा सुरुवात गर्दा यिनै हुन्। रातोको चाहिँ रातो मसिनाथ को हुन् ल भन्नुहोस् त। ल सीताजी भन्नुहोस् त, रातो मसिनाथको रथ यात्रा कसले सुरु गरेका थिए? लौ त पार्वती उपाध्यायजी, लौ त। रातो कसले? नरेन्द्र देव हो। रातो चाहिँ नरेन्द्र देव, पुष्कलजीले ल्याइहाल्नु कुरा। रातो चाहिँ नरेन्द्र देवले सुरु गरे भने सेतो चाहिँ प्रताप मल्लले। अनि यिनले के गरे भने दक्षिण काली मन्दिरको निर्माण यिनीले गरे। हेर्नुहोस् त, यिनीले गरेका हुन्। हनुमान ढोका हैन दरबारको निर्माण पनि यिनीले गरे। रानी पोखरीको निर्माण यिनीले गरे। हेर्नुहोस्, गुहेश्वरी मन्दिरको निर्माण यिनीले गरे। हेर्नुहोस् के गरेछ। यसरी यस्ता खालका यिनी राजा। त्यति मात्रै होइन, नेपालमा डोला प्रथाको सुरुवात गर्ने पनि प्रताप मल्लले। हेर्नुहोस् है, डोला प्रथा, डोलामा चढेर बिहे गर्ने होइन। यसो सम्झिनुहोस् त, जिजु बाजेहरूलाई सम्झिनुहोस्, उहाँलाई सोध्नुहोस् त, तपाईँहरूको बिहे कसरी गर्नुभयो भनेर सोध्नुहोस् बाजे बजेलाई। तपाईँहरू केमा चढ्नु भएको थियो भन्नुभयो भने म त डोलीमा चढेको थिएँ भन्छ। जस्तै अहिले कार प्रयोग गरिन्छ नि, बेहुला बेहुलीले कार प्रयोग गर्छन् होइन बिहेमा। तर त्यतिखेर के हुन्थ्यो भन्दा डोलीमा चढेर जानु पर्थ्यो बेहुला बेहुली। त्यसैले डोला प्रथाको सुरुवात गर्ने यिनै प्रताप मल्ल हुन् भनेर यसरी सम्झिनुहोस्। र यिनी नामको अगाडि यिनी के लेख्थे? कविन्द्र लेख्थे। कविन्द्र प्रताप मल्ल भनेर यसरी लेख्ने गर्थे। यिनको पालामा दुईजना इसाई पादरी नेपाल आएका थिए। एकजना ग्रोवर, अर्का डोरभिल। ख्याल गर्नुहोस् है, दुईजना आँखा रहेछन्। प्रताप मल्लको पालामा नेपाल आउने दुईजना इसाई पादरी को थिए? यो सोधिरहन्छ है। एकजना ग्रोवर थिए, अर्का डोरभिल थिए। हो, इतिहासमै अब हेर्नुहोस्, नेपालको इतिहासमा दूरबीन प्रयोग गर्ने पहिलो राजा यिनै हुन्। ख्याल गर्नुहोस्, दूरबीन प्रयोग गर्ने पहिलो राजा, पहिलो नेपाली, पहिलो व्यक्ति दूरबीन प्रयोग गर्ने प्रताप मल्लको नाम आउँछ। हेर्नुहोस्, प्रताप मल्लको हो। यो दूरबीन कसले उपहार दिएको थियो? यिनै ग्रोवर र डोरभिलले उपहार दिएको थियो। यिनै दुईजना। यसरी यस्ता खालका है, त्यतिकै मैले शक्तिशाली भनेको होइन नि। त्यसैले यिनलाई चाहिँ हामी भर्खर सुरु गरेका छौँ, भर्खर सुरु गऱ्यौँ। यिनलाई हामी शक्तिशाली यसरी राजा भन्छौँ। र अर्का मल्ल राजाहरूमा ख्याल गर्नुहोस् है तपाईँहरूले। मल्ल राजाहरूमा अर्को राजाको नाम पनि हामी बिर्सन सक्दैनौँ, योग नरेन्द्र मल्ल। यिनलाई पनि ख्याल गर्नुहोस्। योग नरेन्द्र मल्ल यस्ता खालका राजा जसको निधनमा
सबभन्दा धेरै सती गए। नेपालको इतिहासमा सबैभन्दा धेरै सती कुन राजाको डेथमा गएका थिए भन्ने हो भने योग नरेन्द्र मल्लको पालामा यतिखेर 31 जना हेर्नुहोस्, 31 जना यसरी सती गएका रहेछन्। ल हेर्नुहोस् त, 31 जना सती गएका रहेछन्। यो चान्चुने संख्या हो र सबभन्दा धेरै यही हो। त्यति मात्रै होइन, अनि हालसम्म जीवितै मानिने राजा पनि यिनी योग नरेन्द्र मल्ललाई अहिलेसम्म जीवितै मानिन्छ। हेर्नुहोस् है, हालसम्म जीवितै मानिने राजा पनि यिनै हुन् र तमाखुमा विष परेर मर्ने राजा पनि। तमाखुमा यिनी हुक्का चिलिम क्या, अहिले हामी हुक्का चिलिमको कुरा गर्छौँ पुरानो, अब अहिलेको सूर्य चुरोट हैन, अरू चुरोटको जनकपुर चुरोट, अब त्यस्तै त्यतिखेर के थियो भन्दा तमाखु यसरी प्रयोग गर्थे राजाहरू। तमाखुमा कसले विष राखिसकेर छ, यसो स्वाट लेखको अब गई त हालेछ। त्यसैले तमाखुमा विष परेर मर्ने राजा, हालसम्म जीवितै मानिने राजा र धेरैजना सती कुन राजाको पालामा गए भन्दा योग नरेन्द्र मल्लको पालामा गएका थिए। यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोस् यसलाई। अनि कलाकार अरण्यको तपाईँलाई थाहा छ, कलाकार अरण्यको, ल भन्नुहोस् त कलाकार अरण्यको कुन जिल्लाका थिए? लौ त कसले भन्नु? कलाकार अरण्यको कुन जिल्लाका थिए? लौ त रेडमी, रेडमीजी, मीना थापाजी, लौ त कलाकार अरण्यको जन्म कुन जिल्लामा भएको थियो? मीनाजी लौ त वाक्कै भन्नुहोस् त। ईश्वरी नेपाल, ल पाल्पा, ठिक, पाल्पामा यिनको जन्म भएको थियो। ख्याल हुन्छ, गोर्खा होइन, पाल्पामा यिनको जन्म भएको थियो कलाकार अरण्यको। र यिनी 17 वर्षको उमेरमा, ख्याल गर्नुहोस्, उमेर पनि ख्याल गर्नुहोस् है, 17 वर्षको उमेरमा यिनी कला प्रदर्शन गर्न भनेर चीन गएका। यहाँ त 1317 मा यिनी कला प्रदर्शन गर्न भनेर चीन गए, तर एक्लै गएनन् नि। सोध्छ कहिलेकाहीँ कतिजना कलाकारको टोली लिएर गएका थिए भन्दा 80 जना कलाकारको टोली लिएर यिनी चीन प्रस्थान गरेका थिए हैन। यसरी यिनी यसरी, तर उनी फर्केर नेपाल आएनन्। यिनको 63 वर्षको उमेरमा चीनमै डेथ भयो। कलाकार अरण्यको फेरि फर्केर नेपाल आएनन्, उनको चीनमै डेथ भएको थियो। यसरी 1363 मा यिनको चीनमा यसरी डेथ भएको थियो। एकजनाले के लेख्नुभयो? पाल्पा भनेर स्लाइडमा एडिट गर्नु न सर, पाल्पा भनेर स्लाइडमा एडिट गर्नु न सर। स्लाइडमा किन किन भन्नु न, पाल्पा तपाईँले थाहा पाइहाल्नुभयो, पाल्पामा यिनको डेथ भएको थियो होइन। यो ल यति भएपछि तपाईँले कुरा बुझिहाल्नुभयो। जयश्री मल्ल, जयश्री मल्ल मल्लकालीन अर्का एक फेमस राजा। वास्तवमा यिनी कुन वंशका थिए? कर्नाट वंशका थिए। हेर्नुहोस् है, जयश्री मल्ल कर्नाट वंशी यिनी राजा। वास्तवमा यिनले के गरे भने यिनले चाहिँ त्यतिखेरको समाजलाई स्वच्छ 4 जात 18 वर्णमा के गरेका थिए? विभक्त गरेका थिए। त्यसैले मल्लकालमा नेपाली समाज कस्तो थियो, कति जात वर्ण थियो भन्दा 4 जात 18 वर्णमा विभाजित थियो त्यतिखेर। र यो विभाजन गर्ने यिनै थिए। नेवार जातिलाई यिनले 64 जातमा विभाजन गरे। कति जात कहिलेकाहीँ सोध्छ? 64 जातमा। ब्राह्मणहरूलाई पञ्च द्रविड र पञ्च गौड गरी 2 भागमा यिनले बाहुनहरूलाई बाँडेका थिए। यस्ता खालका राजा हो। यिनैले के गरे? मानव न्याय शास्त्र, ख्याल गर्नुहोस्, यिनै जयश्री मल्लले मानव न्याय शास्त्रको रचना गरेका थिए। अब त्यतिखेरको यो संविधानै सम्झे हुन्छ, अहिलेको संविधान सम्झे हुन्छ। मानव न्याय शास्त्र यसरी यिनले रचना गरेका थिए विभिन्न विद्वानहरूको सहयोग लिएर है। ल अर्को जाउँ, यक्ष मल्ल। यक्ष मल्ल मल्लकालीन राजाहरूमा यिनको नाम वास्तवमा निकै आउँछ, किनकि पशुपतिमा हेर्नुहोस्, पशुपतिमा चाहिँ भट्ट ब्राह्मणहरूलाई पुजारी बनाउने चलन सुरुवात गर्ने। पशुपतिमा भट्ट ब्राह्मणलाई पुजारी बनाउने चलन कसले सुरु गरे भन्दा यिनै हुन्। र यिनले पुजारी बनाएका को हुन् त भन्दाखेरि
स्वामी शेखरानन्द यही हो। पशुपति मन्दिरको पहिलो भट्ट पुजारी स्वामी शेखरानन्द। ल हेर्नुहोस् त, यिनी पहिलो पुजारी हुन् पशुपतिको है। यसरी पशुपतिनाथ मन्दिरको पहिलो भट्ट पुजारी स्वामी शेखरानन्द अहिलेका हुन्। अहिलेका पुजारी को हुन् भन्दा गणेश भट्ट हालका पुजारी। ख्याल गर्नुहोस् है, यसरी यो अवस्था त्यतिखेर भएको थियो। ल अर्का हेर्नुहोस्, अर्का राजामा हामी एकचोटि जाउँ। सिद्धि नरसिंह मल्ल। मल्ल राजाहरूमा सिद्धि नरसिंह मल्ल पनि वास्तवमा फेमस छन् हेर्नुहोस्, किनकि यी मान्छे विचित्र थिए। कस्ता थिए भने जब जाडो सुरु हुन्थ्यो अनि यिनी के गर्थे भन्दा चिसो ढुङ्गामा तपस्या गर्थे। जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, गर्मीमा के गर्थे भन्दा यिनी पञ्चाङ्नी ताप्थे। ल हेर्नुहोस् त, कस्ता अचम्म राजा। सिद्धि नरसिंह मल्ल यस्ता खालका राजा जो जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, गर्मीमा पञ्चाङ्नी ताप्ने राजा यिनी हुन्। त्यति मात्र होइन, यिनले कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर स्थापना गर्ने पनि यिनै हुन् हैन। गोर्खाका राजासँग हैन, रामशाहसँग व्यापारिक सम्बन्ध कायम राख्ने राजा पनि यिनै हुन् है। यस्ता खालका यिनी राजा अब हैन यिनी थिए भन्ने कुरा मैले तपाईलाई राखेँ। र यिनी यसरी कार्तिक नाच जुन पाटनमा देखाइन्छ नि, पाटनको कार्तिक नाच देखाउने चलन यिनीले सुरुवात गरे। नृसिंह अवतारको नाच देखाउने चलन पनि यिनीले सुरु गरे। र यिनलाई राजर्षि भनेर पनि चिनिन्छ। राजर्षि भनेर पनि चिनिन्छ, राजर्षि महाराज हैन, यसरी राजर्षि भनेर पनि यिनलाई चिनिन्छ। र अब तपाईलाई थाहा छ मल्ल राजाहरूमा अब अभागी भनेर यिनलाई अब जयप्रकाश मल्ललाई चिनिन्छ। मैले हिजो पनि भने अभागी राजा नेपालको इतिहासमै जयप्रकाश मल्ल हुन् अभागी राजा। अब यिनले के गरे भने घोडे जात्रा हैन, घोडे जात्राको प्रचलन यिनले सुरुवात गरे। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा पनि यिनी। कस्ता रहेछन् हेर्नुहोस्, यिनैलाई अभागी भनिन्छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा यिनी हुन्। घोडे जात्रा यिनीले सुरुवात गरे। ल हेर्नुहोस् है, बालाजुको 21 धाराको निर्माण गर्ने पनि, तपाई बालाजु जानु भएकै होला, त्यहाँको 21 धाराको निर्माणकर्ता पनि यिनी हुन्। बालाजुको 21 धाराका निर्माणकर्ता। ल यसरी यस्ता खालका यी राजा। अनि अब मैले हिजो पनि तपाईलाई भने मल्लकालमा त्यतिखेरको राजभाषा के थियो, संस्कृत थियो हैन, संस्कृत थियो। र भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल, पाटनका अन्तिम तेज नरसिंह मल्ल मैले हिजो कुरा गरिसकेको छ। अब जाउँ आधुनिक इतिहासतिर हामी एकछिन प्रवेश गर्छौं। कस्तो रहेछ आधुनिक इतिहास? आधुनिक इतिहास भन्ने बित्तिकै हामीले पृथ्वीनारायण शाहलाई हामी भुल्न सक्दैनौँ। पृथ्वीनारायण शाह सर अर्को एक धारा हो, एकजनाले क्वेसन राख्नु भएको छ, अर्को एक धारा कसले बनाएको सर? 22औं धारा निर्माण गर्ने चाहिँ रणबहादुर शाह थिए। कति राम्रो क्वेसन गर्नु तपाईले, सीताजीले एउटा टिपिकल क्वेसन गर्नु। वास्तवमा 22औं धारा चाहिँ कसले बनायो भन्दा रणबहादुर शाह, स्वामी महाराज रणबहादुर शाह, आफ्नै सौतेनी भाइबाट काटिने राजा रणबहादुर शाह, सुनको असर्फी प्रचलन ल्याउने रणबहादुर शाह हैन। यस्ता खालका राजा रणबहादुर शाहले यसरी अब हामी आधुनिक इतिहासतिर हामी प्रवेश गर्यौं। पृथ्वीनारायण शाह, तपाईलाई थाहा छ पृथ्वीनारायण शाह नेपाल राष्ट्रका निर्माता, जसलाई हामी हाम्रो परराष्ट्र नीतिका के भन्छौं, संस्थापक, नेपालको परराष्ट्र नीतिका संस्थापक भनेर यिनीलाई चिनिन्छ। ल भन्नुस्, पृथ्वीनारायण शाहले पाएको उपाधि के थियो ल भन्नुस् त? दिल्लीका बादशाहले यिनलाई के उपाधि दिएका थिए? ल त सीताजी, सीताजी
दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई के उपाधि दिएका थिए? लौ भन्नु पर्यो। यो तपाईहरुले पढ्नु भएको छ, हिजो नि पढाएको छ। दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई के उपाधि दिएका थिए? बहादुर शमशेर जंग। ठीक, बहादुर शमशेर जंग भन्ने हाम्रो दिवाली सरले यो कुरो ल्याइसक्नुभयो। बहादुर शमशेर जंग भन्ने उपाधि यसरी दिएका थिए र पृथ्वीनारायण शाह यसरी विक्रम सम्वत 1779 मा यिनको जन्म भएको थियो गोर्खामा। र गोर्खाका यिनी अन्तिम राजा, मैले हिजो पनि भने गोर्खाका अन्तिम राजा यिनै हुन्। र यिनले राजा हुने बित्तिकै पृथ्वीनारायण शाहले राजा हुने बित्तिकै नुवाकोटमा आक्रमण गरे 1800 मा। त्यसैले तपाईलाई क्वेशन सोध्छ पृथ्वीनारायण शाहको पहिलो आक्रमण कहाँ भएको थियो हैन? पृथ्वीनारायण शाहको पहिलो आक्रमण कहाँ भएको थियो भन्ने आयो भने तपाईले यसलाई हेर्ने हो। नुवाकोटमा भयो, तर यो के भयो? असफल भयो। हेर्नु चाहिँ पहिलो आक्रमण नै असफल भएको छ। त्यसपछि यिनी हरेस खाएन। हरेस नखाइकन यिनले के गरे भने 1801 मा त्यही नुवाकोटमा यिनले के गरे भने आक्रमण गरे। अब हेर्नु है, त्यही नुवाकोटमा यिनले आक्रमण गरेछन् अनि त्यसपछि त कब्जा भयो। हेर्नु है, यसरी पहिलो यसरी आक्रमण नुवाकोट अनि कब्जा। अब हेर्नुस्, सेना दरबारमा यिनले के गरे भने यिनले दिव्य उपदेश दिएका थिए। कहिलेकाहीँ सोध्छ पृथ्वीनारायण शाहले चाहिँ कुन दरबारमा दिव्य उपदेश दिएका थिए, कहाँ बसेर भन्ने आयो भने सेना दरबारमा बसेर चाहिँ यिनले तिनीहरू दिव्य उपदेश दिएका थिए। जस्तै प्रजा मोटो भया दरबार बलियो हुन्छ हैन, अनि नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यस्ता खालका दिव्य उपदेश यिनले दिएका थिए। र यिनले जीवनमा दुईटा नीतिहरू अख्तियार गरेका थिए। पृथ्वीनारायण शाहले अख्तियार गरेका दुई नीति के के थिए? राष्ट्र निर्माणको क्रममा यिनले दुई नीतिहरू अख्तियार गरेका थिए। एउटा मर्मट नीति। मर्मट नीति भनेको चाहिँ युद्धमा खटिएका जुन सिपाहीहरू हुन्छन् उनीहरू मरे पश्चात उनीहरूका सन्ततिको रेखदेख गर्ने नीतिलाई मर्मट नीति भनिन्छ क्या। सन्ततिहरूलाई हैन रेखदेख गर्नु पर्यो नि, संरक्षण गर्नु पर्यो नि, उनीहरूको जीवन निर्वाहको लागि हैन के चाहिने, जग्गा जमिन के हो, के दिनुपर्ने हो, त्यसलाई चाहिँ मर्मट भनेर मथट हो सर, मर्मट नीति भनेर भनिन्छ। साथसाथै अर्को नीति पनि यिनले अख्तियार गरेका थिए, त्यो हो खानगी। अर्को यिनले खानगी नीति पनि अख्तियार यसरी गरे। यिनले जीवनमा यी दुईटा नीतिहरू यसरी नीतिहरू अख्तियार गरेका थिए। खानगी भनेको चाहिँ अब सैनिकको आर्थिक स्थिति बलियो बनाउने नीतिलाई हामी खानगी नीति भनेर भन्छौँ। ख्याल गर्नुहोस् है, सैनिकको आर्थिक स्थिति बलियो बनाउने नीति खानगी नीति। अब यिनले कहाँ कहाँ आक्रमण गरे, के गरे हेर। नुवाकोटमा 1801 मा आक्रमण गरे, कब्जा। नगरकोटमा 1803 मा कब्जा। काभ्रे 1816 मा कब्जा हैन, काभ्रे अहिलेको धुलीखेल सम्झिनुस् न बनेपा, यी सम्पूर्ण यो डेटमा यिनले यसरी कब्जा गरे। मकवानपुरमा यिनले 1819 मा कब्जा गरे। यिनको मकवानपुर भनेको एक्स ससुराली हो, त्यहाँ पनि यिनले छोडेन। हेर्नुस्, मकवानपुरमा आक्रमण गर्दा उनका जेठान दिग्बन्धन सेन जेठान हुन् क्या पृथ्वीनारायण शाह। दिग्बन्धन सेनले शासन गर्दै थिए। हेर्नुस् है, यसरी यो अवस्था रह्यो। कीर्तिपुरमा यिनले आक्रमण गरे 1814 मा। 1814 मा यिनले आक्रमण गरे कीर्तिपुरमा पहिलो, तर यो पहिलो आक्रमण के हो भन्दाखेरि यिनको असफल भयो। ल हेर्नुस् है, असफल मात्रै होइन, कीर्तिपुरको काजी कालु पाण्डेकै डेथ भयो। हेर्नुस् पहिलो आक्रमणमा श्री काजी कालु पाण्डे हो यसै आक्रमणमा परेर के भयो भन्दाखेरि डेथ भएको थियो। तपाईलाई मैले यो कुरो राखेँ। अनि तर पछि यिनले फेरि कीर्तिपुरमा दोस्रो आक्रमण गरे 1821 मा। यो दोस्रो आक्रमण गरे। यो दोस्रो आक्रमणमा के हो भन्दाखेरि पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो। हेर्नुस्, दोस्रो आक्रमण पनि असफल भयो। हेर्नुस् त, कीर्तिपुरको पहिलो र दोस्रो दुईटै आक्रमण असफल भयो। त्यसपछि यिनले तेस्रो आक्रमण गरे। हेर्छ, कीर्तिपुरको तेस्रो आक्रमणमा कीर्तिपुर विजय भएको छ। 1822 चैत्र 3 मा
कीर्तिपुर विजय भयो। हेर्नुस् त तेस्रो आक्रमणमा गएर मात्रै कीर्तिपुर विजय भएको छ। त्यसैले हामीले वास्तवमा आक्रमण गर्न छोड्नु हुँदैन, निरन्तरता हुनुपर्छ भन्ने सन्देश यसले दिएको छ। किनभने पहिलो आक्रमणमै सफल हुन्छ भन्ने छैन, पटक पटक आक्रमण गर्नुपर्छ जबसम्म हामी सफल हुँदैनौँ भन्ने यसले सन्देश दिएको छ। ख्याल गर्नुहोस्। त्यसैले यो सन्देशबाट हामीले शिक्षा लिने हो। र त्यसपछि पृथ्वी शाहको ध्यान अब कहाँ गयो भन्दा कान्तिपुरमा गयो। अब यिनले कान्तिपुरमा आक्रमण गरे। 1825 आश्विन 13 गते कान्तिपुर उपर आक्रमण। यो दिन इन्द्र जात्रा चलिरहेछ। इन्द्र जात्राको दिन कान्तिपुर उपर आक्रमण गरे, कान्तिपुर कब्जा। त्यसपछि यिनको ध्यान पाटन गयो। अब पाटनमा यिनले आक्रमण गरे। कहिले? 1825 असोजको 24 मा यिनले पाटन पनि कब्जा गरे। पाटन कब्जा गरेपछि अब यिनी मितबाहुको राज्यतिर लागे। अब हेर्नुस्, पृथ्वी शाहको मितबाहु कता थिए? भक्तपुरमा थिए। हेर्नुस्, तपाईले हिजो पनि पढ्नुभयो रणजित मल्ल, हैन? त्यसरी अब यिनको आक्रमण 1826 को मंसिर 1 मा यिनले के गरे भने भक्तपुर पनि यिनले के गरे? कब्जा गरे। यसरी यिनले अब मितबाहुको राज्यलाई पनि यिनले छोडेन रहेछन्। सर कान्तिपुर भनेको हालको काठमाडौँ, कीर्तिपुर सेकेन्ड 1819 मा होइन र 1821 मा हो। 19 मा त 1819 मा त मकवानपुर हो है, कन्फ्युज नहुनुस्, मकवानपुर हो। र यसरी भक्तपुर यिनले कब्जा गरे 1826 मंसिर 1 मा। मितबाहुलाई पनि छोडेनन् है। यसरी यिनको यो अवस्था। ल भन्नुस् अब मलाई पृथ्वीनारायण शाहले विजय गरेको अन्तिम राज्य कुन थियो? सीताजीलाई भन्नुस् त, पृथ्वीनारायण शाहले विजय गरेको अन्तिम राज्य कुन थियो? ल गेवालीजी, पृथ्वीनारायण शाहले विजय गरेको अन्तिम राज्य ल भन्नु पर्यो। यिनले विजय गरेको अन्तिम राज्य कुन थियो? लौ त सीताजी खोइ त। अन्तिम राज्य होइन, भक्तपुर कहाँ हुनु र? गोर्खा त अब यिनी त्यहाँका राजै थिए नि प्रभु, कहाँ अन्तिम? दीपावलीजी भक्तपुर भन्नुहुन्छ, भक्तपुर त गरिसके। यिनले विजय गरेको अन्तिम राज्य भनेको विजयपुर, नामै विजयपुर। यिनले विजय गरेको अन्तिम भनेको विजयपुर हो। विजयपुर यहाँ लेखिसक्नुभयो इन्द्र है, इन्द्रजीले। त्यसरी विजयपुरलाई यिनले यसरी विजय गरेको अन्तिम राज्यको रूपमा लिन्छ। र पृथ्वीनारायण शाहको डेथ कहिले भएको थियो भन्नुहोस् त? यिनको डेथ चाहिँ 1831 माघ 1 गते, माघे संक्रान्तिको दिन। ख्याल गर्नुहोस् है, यिनको डेथ चाहिँ 1831 माघ 1 गते, माघे संक्रान्तिको दिन। कहाँ डेथ भयो? नुवाकोट। नुवाकोटमा यिनको देवीघाट, नुवाकोटको पनि देवीघाट, ख्याल गर्नुहोस् है, देवीघाटमा यिनको डेथ भएको थियो। 1831 माघ 1 गते पृथ्वीनारायण शाहको डेथ नुवाकोटको देवीघाटमा भएको थियो। र यो विजयपुर भनेको अहिलेको धरान विजयपुर हो है। ल अब एकछिन हामी जाउँ हाम्रो भीमसेन थापाको बारेमा जाउँ। वास्तवमा भीमसेन थापा हामीलाई थाहा छ, यिनी नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापालाई हेर्नुस्, नेपालको इतिहासमै पहिलो प्रधानमन्त्री भीमसेन थापा। यिनी भीमसेन थापा कहिले जन्मे? 1832 को जेठ 10 मा यिनको जन्म भएको थियो। 1832 जेठ 10 मा यिनी जन्मिए र यिनी गोर्खाको बोर्लाङमा यिनको जन्म भएको थियो, गोर्खाको बोर्लाङमा। र यिनले अब कहिलेदेखि शासन गरे भन्दा हेर्नुहोस् त, 1863 देखि 1894 सम्म यिनले वास्तवमा शासन गरेका थिए। नेपालको इतिहासमा ख्याल गर्नुहोस्, भीमसेन थापा यस्ता खालका प्रधानमन्त्री जसले नेपालमा राहदानी प्रथा सुरुवात गर्ने श्रेय यिनलाई नै छ। नेपालमा पासपोर्ट कसले सुरु गरे भन्दा भीमसेन थापाले 1863 मा सुरुवात गरेका थिए। ख्याल गर्नुहोस्,
धरहराको निर्माण गरे 1882 मा धरहराको निर्माण गरे। बागमती पुलको यिनले निर्माण गरे। तर यस्ता खालका प्रधानमन्त्री जो नेपालको इतिहासमा यसरी आत्महत्या गर्ने प्रधानमन्त्रीको नाममा पनि यिनको नाम आउँछ। कुन चाहिँ प्रधानमन्त्रीले आत्महत्या गरेका थिए भन्दा भीमसेन थापाले हेर्नुहोस् है। यिनलाई जेलमा राखिएको थियो, जेलमा राखियो र यिनलाई के सुनाइयो भने हेर भीमसेन थापा, तिम्रो मेडमलाई भोलि यो सहरमा नाङ्गे घुमाइन्छ भनेर खबर सुनाइयो भीमसेन थापालाई जेलभित्रै। त्यसपछि भीमसेन थापालाई अब एकदमै ठुलो आत्मग्लानि भयो। त्यसपछि यिनले जेलमै रहेको सिसा यिनले फोडे। त्यसपछि त्यसैबाट सेरिएर यिनको डेथ भएको थियो। हेर्नुहोस् है, यो घटना कहिलेको भन्दा यिनले कहिले आत्महत्याको प्रयास कहिले गरे भन्दाखेरि यिनले कहिले 1896 साउनको 9 गते, डेट हेर्नुहोस् त, 1896 साउन 9 गते यिनले आत्महत्याको असफल प्रयास गरे। तर यो मैले भनेकै आत्महत्या सफल भएन। यिनी के भए, यिनको अलिकति बाँकी नै रहेछ सेरिँदाखेरि। त्यसपछि यिनी के भए, घायल भए। हेर्नुहोस्, त्यही व्यथाले यिनको त्यही साउनको 16 गते यिनको डेथ भयो। ल हेर्नुहोस् है, त्यही साउन 16 गते यिनको डेथ भएको थियो। त्यसैले नेपालको इतिहासमा चाहिँ आत्महत्या गर्ने प्रधानमन्त्री सर केटीएम भनेर राजधानी कहिले घोषणा, केटीएमलाई यिनले 1826 को चैत्र 10 गते केटीएम राजधानी घोषणा हो। पुष्कलजी, केटीएमलाई कहिले राजधानी घोषणा गरिन्छ? 1826 चैत्र 10 मा। यसरी यिनले आत्महत्या यसरी गरेका थिए। मैले हेर्नुहोस् त 1896 आफै सेरिएर आत्महत्या गरे र उनको टाउको अहिले कहाँ छ भन्दा लन्डनको म्युजियममा छ। भीमसेन थापाको टाउको हेर्नुहोस् अङ्ग्रेजहरूले लिएर गए र अहिले पनि लन्डन जानुभयो भने उनको टाउको तपाईँ देख्न पाउनुहुन्छ। हेर्नुहोस् है, त्यसले कुन चाहिँ प्रधानमन्त्रीको टाउको अहिले पनि लन्डन म्युजियममा छ भन्ने आयो भने भीमसेन थापाको भनेर यसरी हामी भन्छौँ। र 39 जिल्लामा, ठिक छ, यसरी क्रिस्टी रोकाजी हो, ठिक 39 जिल्लामा यिनले विभक्त गरेका थिए त्यतिखेर। ल जो एकछिन हामी सुगौली सन्धिमा जाउँ। यो सुगौली सन्धि तपाईलाई थाहा छ, यो नेपाल र अङ्ग्रेज बीचको युद्धको परिणाम स्वरूप यो सन्धि गर्नु परेको थियो। ल मलाई एकजनाले भन्नुहोस् त, नेपाल र अङ्ग्रेज बीच युद्ध कहिले सुरु भएको थियो? लौ त कसले भन्ने? नेपाल र अङ्ग्रेज बीचको युद्ध कहिले सुरु भएको थियो? ठ्याक्कै डेट भन्नुहोस् त। अङ्ग्रेजसँग नेपालको युद्ध कहिले सुरु भयो? सन् 1814 नोभेम्बर 1 तारिकमा सुरु। 1814 नोभेम्बर 1 तारिक, हैन जगदीशजी? नोभेम्बर 1 तारिकमा सुरु भयो। कुन कुन ठाउँको विवाद लिएर सुरु भएको थियो? ल भन्नुहोस् त। हाम्रा दुईटा ठाउँको विवाद मिलेन क्या। त्यो अहिले त हामीले लाग्दो होला है त्यो छोडिदिएको भए पनि हुन्थ्यो बेकारमा भन्ने लाग्दो होला। तर सामान्य दुईटा ठाउँ छ, त्यो दुईटा ठाउँको विवादलाई लिएर युद्ध सुरु भएको थियो। मात्रै दुईटा ठाउँ। अहिले हाम्रो हेर्नु त कति ठाउँका विवाद छन्। सुस्तामा विवाद, काला पानीमा विवाद, लिपुले लिम्पियाधुरामा विवाद, ठाउँ ठाउँमा हाम्रो हैन जमिन मिचिएको छ। हेर्नुहोस्, उत्तरतिर पनि मिचिएको छ, दक्षिणतिर झन् कति मिचियो कति मिचिएको छ। तर पनि हामी चुप लागेर बसेका छौँ। ठिकै भन्छौँ हैन, तथास्तु गर्छौँ। भन्नुको अर्थ के भने त्यतिखेर चाहिँ अब प्रधानमन्त्री को थियो भन्दा भीमसेन थापा थिए। हेर्नु, राष्ट्रवादी। अब यिनले अब के गरे भने भीमसेन थापा अब नझुक्ने अङ्ग्रेजसँग। अनि त्यतिखेर दुईटा ठाउँलाई लिएर विवाद भएको थियो। एकजना साथीले लेख्नु भएको छ, के लेख्नु? दार्जिलिङ र नैनीताल भनेर भन्नुभयो। कुरा गम्भीर ल्याउनु भएको छ है, दार्जिलिङ र नैनीताल। वास्तवमा दुईटा ठाउँ त्यति उताका होइनन्, पूर्व पश्चिमका होइनन्, यी बीचका हुन्। त्यो भनेको एउटा बुटवल, अर्को शिवराज। बुटवल र शिवराज हेर्नुहोस् है, यो दुईटा ठाउँको विवाद लिएर युद्ध भएको। एक
हेर्नुहोस् त बुटवल, अर्को चाहिँ सिराज, यी दुईटा ठाउँलाई लिएर यसरी युद्ध भएको थियो। अब यसरी कहिले सुरु भयो? 1814 नोभेम्बर 1 मा सुरु भयो र यो युद्ध चाहिँ यो सुगोली सन्धिमा गएर अन्त्य भयो। सुगोली सन्धिमा गएर। ल भन्नुहोस्, मलाई एकजनाले भनिदिनुहोस् यो सुगोली सन्धि कहाँनिर भएको थियो? लौ त, सुगोली सन्धि कहाँनिर भएको थियो? ठाउँ मलाई भनिदिनु पर्यो हजुर। सुगोली सन्धि कुबेरजी पहिले अनि डेटमा हामी हेरौँला। सुगोली सन्धि कहाँनिर भएको थियो? कुन ठाउँमा भएको थियो? यो भारतको बिहार राज्य, बिहार राज्यको सुगौली भन्ने महाकाली नदी बिहार राज्यको सुगौली भन्ने ठाउँमा, बिहार राज्यको सुगौली, यो अहिले चम्पारण जिल्लामा पर्छ। हेर्नुहोस् है, हाल यो सुगौली भन्ने ठाउँ भारतको बिहार राज्यको चम्पारण जिल्लामा पर्छ। तीनेरी यो सन्धि भएको थियो। यो सन्धिमा नेपालको तर्फबाट गजराज मिश्रले यसरी हैन साइन गरे र इस्ट इन्डिया कम्पनीको तर्फबाट चाहिँ जनरल ब्रड शाहले साइन गरेका थिए। तपाईलाई थाहा नै छ। र यो धारा, यसमा 9 वटा धाराहरू थिए। अब यो सुगोली सन्धि यसरी भएको थियो। यो सन्धि हुँदाखेरि राजा को थिए? सुगोली सन्धि हुँदा राजा को थिए? कुबेरजी राजा को थिए हजुर? सुगोली सन्धि हुँदा राजा राम के थिए? राम शाह, रणबहादुर, रणबहादुर शाह कुरो ल्याउनु हो। सुगोली सन्धि हुँदा गिरवाण युद्ध, दिपुजी हो ठ्याक्कै, गिरवाण युद्ध विक्रम यतिखेर राजा थिए सुगोली सन्धि हुँदा। ख्याल गर्नुहोस् है। त्यसरी यो सुगोली सन्धि भएको थियो र यसरी भीमसेन थापा नेपालको पहिलो, हैन तपाईलाई थाहा नै छ, पहिलो यसरी प्रधानमन्त्रीको रूपमा हामी यिनलाई चिन्छौं। र यी वीर गति प्राप्त गर्ने किल्लाका रक्षा गर्नेहरू को थियो भन्दा मलौ किल्लाको अमरसिंह थापा थिए, जितगतगढीको उजिर सिंह थिए, देउथलको भक्ति थापा, हैन हामी राष्ट्रदूतलाई घोषणा गर्यौं, जैथको रणजोर सिंह भन्ने थिए, कालापानीको बलभद्र कुवर थिए। ककलले नेपाली किल्लाको रक्षा गरे भन्ने कुरामा यसरी यी कुराहरू आउँछ। अनि अर्को जाउँ जङ्गबहादुरका कुरा। वास्तवमा जङ्गबहादुरको अब नाम हामीले सुनेका छौं। धरहराको टुप्पो बढाई हाम फाले, हैन हेर्नु त, हात्ती पक्रिन थिए, हैन। अनि त्यसपछि हात्तीले कुल्चिँदा पनि यिनलाई केही हुँदैन थियो। नदीहरू त्यत्तिकै यिनी तर्थे। हेर्नु जङ्गबहादुरका त धेरै छन् नि कथाहरू। यस्ता खालका यी जङ्गबहादुर। वास्तवमा नेपालको इतिहासमा जङ्गबहादुरले इतिहासको सुईलाई नै यिनले उल्टो साबित गर्दै छ। इतिहास एकतिर अगाडि बढिरहेछ। यिनले त राणा शासन नै सुरुवात गरे। त्यसैले नेपालमा राणा शासनको जग बसाउने को हुन् भन्दा यिनै जङ्गबहादुर र पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर। इतिहासका दर्दनाक काण्डहरू मचाउने यिनै हुन्। कोत पर्व हेर्नु त कति नृशंस छ यो पर्व। भण्डारखाल पर्व, हैन अलौ पर्व, यसरी यिनकै पालामा यसरी घटेको थियो र यिनैले घटाएका थिए। यस्ता खालका जङ्गबहादुर जसको जन्म गोर्खाको बोर्लाङमा 1874 मा, हैन यिनको जन्म भएको थियो गोर्खाको बोर्लाङमा। तर यिनको खास न्वारानको नाम चाहिँ के थियो भन्दा जङ्गबहादुरको वीर नरसिंह कुवर। हेर्नुहोस् है, जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुवर थियो। हेर्नुहोस् है। र यिनले अघि नै मैले भने यिनले के गरे भन्दा कोत पर्व, भण्डारखाल पर्व, हैन यस्ता घटाए। र यिनी वास्तवमा नेपालको इतिहासमा लामो समय विदेशमा बस्ने प्रधानमन्त्री पनि यिनी हो। हेर्नुहोस् त, झन्नै 1 वर्ष यिनी युरोप भ्रमणमा छन् क्या। इतिहासमै लामो कालखण्ड विदेशमा रमाउने बस्ने प्रधानमन्त्री जङ्गबहादुर हुन् र युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री पनि यिनै हुन्। युरोप भ्रमण गर्ने पनि पहिलो प्रधानमन्त्री पनि जङ्गबहादुर नै हुन्। यसरी कहिले गएका थिए भन्दा यिनी हेर्नु त 1906 देखि 1907 सम्म यिनी युरोप भ्रमण गएका थिए। हेर्नुस्
हो त्यही बेला यिनले भाइ बम बहादुरलाई के गरेका थिए, राजकाज सुम्पेका थिए। हेर्नुहोस् है, युरोप भ्रमणमा गर्ने पहिलो प्रधानमन्त्री, युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री ठिक क्रिस्टी रोकाजी यिनै हुन्। र लामो समय विदेशमा बस्ने पनि प्रधानमन्त्री यिनै हुन् नि, झन्डै 1 वर्ष। ल मलाई एकजनाले अब क्वेसनको आन्सर दिनु पर्यो। यिनी युरोप भ्रमणमा जाँदाखेरि एउटा अफ्रिकी मुलुकको पनि भ्रमण गरेका थिए। ल भन्नुहोस् त्यो कुन थियो? जङ्गबहादुर युरोप भ्रमणको क्रममा यिनले भ्रमण गरेको अफ्रिकी मुलुक कुन थियो? क्वेसन आयो। लौ त कुन थियो? हजुर क्रिस्टी रोकाजीलाई भन्नुहोस् त। हजुर यिनले एउटा अफ्रिकी मुलुकको पनि भ्रमण गरेका थिए। त्यो कुन थियो? होइन बेलायत त युरोप भइगयो नि। अफ्रिकी मुलुक हजुर अफ्रिकी मुलुक एउटा थियो, त्यो थियो इजिप्ट। यिनले इजिप्टको भ्रमण गरेका थिए। ख्याल गर्नुहोस् है, इजिप्टको पनि भ्रमण गरे। र यिनले अब युरोप भ्रमण क्रममा यिनले एउटा कुरा के बुझे भने नि, के बुझे भने अरूका कुरा छोड हेर केटा हो, आफ्ना छोराछोरीलाई चाहिँ अङ्ग्रेजी पढाऊ भनेर यो सबक सिकेर चाहिँ उताबाट आएछ। किनभने अब युरोपमा इङ्ग्लिसको होइन बोलबाला, अब त्यही आधारमा यिनले के भन्यो भने आफ्ना कुरा के अरे अरूका कुराहरू छोडिदेऊ, आफ्ना छोराहरूलाई चाहिँ छोराछोरीलाई चाहिँ अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति यिनै हुन्। र यिनले 1905 मा चाहिँ राणा उपाधि पाएका थिए। हेर्नुहोस् है, राणा उपाधि 1905 मा र 1913 मा चाहिँ यिनले कास्की र लमजुङको श्री 3 महाराजको उपाधि यिनले प्राप्त गरेका थिए। हेर्नुहोस् यो दुईटा ठाउँ सम्झिनुहोस्, कास्की र लमजुङको चाहिँ श्री 3 महाराजको उपाधि यिनले कहिले पाएका थिए भन्दा 1913 मा। दुईटा जिल्लाको यसलाई ख्याल गर्नुहोस्। र यिनले मुलुकियन होइन पहिलो मुलुकियन यसरी जारी गरे। र जङ्गबहादुरको डेथ चाहिँ फेरि के सम्झिनुहोस् भने यिनको 1933 मा यिनको डेथ भएको थियो। कहाँ भएको थियो भन्दा यिनको रौतडको पत्थरघट्टमा। हेर्नु त जङ्गबहादुर यिनेरी मरेका हुन् है, रौतडको पत्थरघट्ट। अहिले यो सर्लाही जिल्लामा पर्छ। हाल यो ठाउँ कहाँ पर्छ भन्दा सर्लाही जिल्लामा पर्छ। र उल्टै न्युज पेपर पढ्ने हो, उल्टै न्युज पेपर पढ्ने त्यही त अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने कारण यही हो सर। अनि अफ्रिकी मुलुकको नाम के हो सर? इजिप्ट। इजिप्ट हो, इजिप्ट मैले भनेर इजिप्ट हो। एग्नेट प्रथा पनि यिनले लागू गरे हो। एग्नेट प्रथा पनि यहाँ अर्को प्रथा पनि एकजना टिचर साहब कसले यसो गर्नुभएको, उहाँ टिचर पढ्न आउनुभएको हो कि यो कुनै अर्कै ग्याङमा आउनु भएको है? तपाईँ टिचरको ग्रुपको हुनुहुन्छ भने त यो अलिक पत्याइएन नि होइन? टिचरले यसै गर्नुहुन्छ तपाईँ है? टिचर बनेर गइसकेपछि तपाईँ बोर्डमा यसै गर्नुहुन्छ। त्यसैले तपाईँको नेचर चाहिँ यो मिलेन। हेर्नुहोस् तपाईँ नेचर अब कि अर्कै ग्रुपमा जानुहोस्, यो ग्रुपमा तपाईँको भएन। र एग्नेट प्रथा के हो सर? एग्नेट प्रथा भनेको चाहिँ आफ्नै पहिले दाजुभाइमा सीमित गर्ने अनि छोराहरूमा चाहिँ प्रधानमन्त्रीको रोल क्रम लाने भन्ने एग्नेट प्रथा। गजेर होला सर, भोलि स्टुडेन्टले नै ल ठिक छ। यसरी यो अवस्था यसमा थियो। ल हामी कोत पर्वतिर एकछिन हामी जाउँ, एकछिन हामी कोत पर्वतिर हामी प्रवेश गर्छौँ। ल त अब एकछिन हामी कोत पर्वमा हेरौँ। कोत पर्व इतिहासमा वास्तवमा अत्यन्त नृशंस पर्व यो कोत पर्व होइन? यो कोत पर्व भनेको हाम्रो राणा शासनको जग बसाउने, जुन 104 वर्षमा राणा शासन थियो, त्यो राणा शासनको जग बसाउने पर्व यही हो, जो 1903 को आश्विन 2 गते होइन यो पर्व यसरी भएको थियो। सर म्याप कोरेमा पर्नु भयो जस्तो छ, कोर्नेमा पर्नुभयो, ठिक छ। म्याप कोर्नेमा उहाँको पेसा त्यो पनि होला होइन सर? कन्फ्युजन भए हटाइदिनु पर्यो। सुगोली सन्धि 1816 मार्च 3।
अब तपाईलाई के हो भने नि तपाई कुबेर पराजुलीजी र सबै साथीहरूलाई मेरो के अनुरोध छ भने नेपाल र ग्रिनविच मेन टाइम बीच नेपाल र बेलायतको समय भनेको 5 घण्टा 45 मिनेट फरक छ। हामी अगाडि छौं समयमा। नेपाल र अमेरिका बीचको समय भनेको 10 घण्टा 45 मिनेट फरक छ। नेपालको समय अमेरिकाको समय भन्दा 10 घण्टा 45 मिनेट छिटो छ, चलाक छ। त्यसैले के बुझ्नु पर्यो भने उहाँ र यहाँको डेट मिल्दैन प्रभु। अहिले तपाईँ यहाँ पढिराख्नु भएको छ नि, अमेरिकामा आज हामी कति तारिक होला भन्नुहोस् त। अहिले कोही साथीलाई तपाईँ फोन गरेर सोध्नुहोस् त, आज कति तारिकमा तपाईँ हुनुहुन्छ भन्दाखेरि हामी आज 3 तारिकमा छौँ। अमेरिकाको साथीलाई फोन गरेर भन्नुहोस् हामी 2 तारिकमा छौँ भन्छ। यही हो प्रभु, कन्फ्युज नमान्नुहोस्। अहिले कुनै घटना घट्यो ल, अहिले उत्तर कोरियाले चाहिँ कुनै ठाउँमा बम प्रहार गरेछ, तपाईँ कुन डेट लेख्नुहुन्छ ल भन्नुहोस्, कुन डेट लेख्नुहुन्छ? आज जनवरी 3 लेख्नुहुन्छ। बम प्रहार गरेछ उत्तर कोरियाले, ढ्याक्कै आफ्नो शत्रु राज्यलाई बम प्रहार गर्यो, डेट 3 भनेर ठ्याक्कै जनवरी 3 भनेर तपाईँ रट्नुहुन्छ। भोलि सोध्ने त्यही हो। तर अमेरिकी साथीहरू के पढ्छन्? जनवरी 2 भनेर पढ्छन्। ल हेर्नुहोस् त कति फरक पर्छ। त्यही हो, तपाईले 3 र 4 भन्ने कारण यही हो। त्यसैले तपाईँ 3 पनि लेख्न सक्नुहुन्छ, 4 पनि लेख्न सक्नुहुन्छ। तर एक्जाममा, नेपालको एक्जाममा दुईटै डेट चाहिँ आउँदैन। त्यसैले नजिकको डेट नदिने हाम्रो चलन छ, किनकि यो त्यो घटनामा अब डेट नै फरक पर्छ पूर्व र पश्चिम। त्यसैले हामी पूर्वीय देशान्तरमा हामी छौँ र कुनै बुकमा लेखे त, अब साथीले लेखे, किनभने नेटमा सर्च गर्दाखेरि अब त्यस्तो आउँछ, किनभने नेट त अब कहाँबाट सञ्चालित छ तपाईँलाई थाहा छैन। यसरी तपाईँहरू बुझ्ने गर्नु होला है। ल, र बसन्तपुर दरबारको प्राङ्गणमा वास्तवमा यो पोत पर्व घटेको थियो, जहाँ चाहिँ 400 जनाको के भयो भन्दाखेरि डेथ भएको थियो, जसमा पहिलो मर्ने को थिए भन्दा अभिमान सिंह बस्नेत पहिलो मर्ने थिए। हेर्नुहोस् है, यिनलाई युद्धवीर अधिकारीले मारेका थिए। पोत पर्वमा पहिलो मर्ने अभिमान सिंह बस्नेत थिए र युद्धवीर अधिकारीले यिनलाई मारेका थिए। र यतिखेर प्रधानमन्त्री थिए फतेजङ शाह। ख्याल गर्नुहोस्, फतेजङ शाह बिचरा यिनी पनि मारिए। हेर्नुहोस्, प्रधानमन्त्री एक दिन फरक परेर त केही हुन्न, बट इयर नै फरक पर्न गएन र सर। इयर कसरी, के इयर फरक हो यहाँनिर, के आउनु फेरि तपाईँहरू केमा कन्फ्युज भयो? 1816 नि, कहाँनिर इयर के फरक छ र? 1816 होइन र? सुगोली सन्धि कहिले भएको थियो? 1816 छैन। त्यसरी कुन इयर फरक पर्यो र प्रभु? इयर फरक छ र? गेवालीजी कहाँ छ इयर फरक? तपाईँले कहाँ के पढ्नु भएछ फेरि? सुगोली सन्धि 1816 मार्च 3 भनेर भनिसके, तपाईँ फेरि इयर फरक भयो सर भन्नु, कहाँबाट इयर फरक भयो गेवालीजी? पर्यो भनेको होइन कि सर? अनि के हो नि होइन, ठिक छ, यही हो तपाईँको यो लेखाइ र उसमा फरक। पोत पर्व किन भनेको सर? यो पोत पर्व भनेको पोतको पटाङ्गिनीमा भएको थियो, त्यसैले यसलाई पोत पर्व भनियो। अब यो पोत पर्वमा तपाईँलाई अलि धेरै सोध्ने क्वेसन कस्तो भने प्रधानमन्त्री को थिए? फतेजङ थिए होइन, यिनी मारिए होइन। अब यो पोत पर्वको कारण के थियो भने गगन सिंह खवास भन्ने एकजना व्यक्ति थिए, यी भारदार हुन्। यिनको हत्यारा पत्ता लगाउँदा यो पोत पर्व घटेको थियो। ल हेर्नुहोस्, कहिलेकाहीँ सोध्छ पोत पर्व घटनाको कारण के थियो भन्नुहोस् त भन्ने आयो भने गगन सिंह खवासको हत्यारा यसरी पत्ता लगाउँदा यिनको ज्यान गएको थियो। हेर्नुहोस् है, यो घटना घटेको थियो, यत्रो घटना घट्यो। अब यो पोत पर्व कसले मचायो? जङ्गबहादुरले मचायो। हेर्नुहोस्, जङ्गबहादुरले मचायो होइन। र अनि त्यसपछि पोत पर्व पछि को भन्दा प्रधानमन्त्री जङ्गबहादुर भए, कहिले? 1903 आश्विन 3 गते। हेर्नुहोस् है, पोत पर्व यसरी 1903 को आश्विन 3 मा यसरी यो पर्व घटेको थियो। के अरे सरी, यो प्रधानमन्त्री भएका थिए। को भएका थिए? जङ्गबहादुर। पोत पर्व पश्चात जङ्गबहादुर यो भोलिपल्ट हेर्नुहोस्, आश्विन 2 मा पोत पर्व घटेको छ, यसको भोलिपल्ट जङ्गबहादुर के भए? प्रधानमन्त्री भएका थिए है। ल सर, किन गगन सिंह खवास
लाई किन मारियो भन्दाखेरि नि को थिए यिनी भारदार थिए भारदार भनेको अहिलेको मन्त्री सरह सम्झिनुस् न मन्त्री सरह का एकजना व्यक्ति थिए त्यतिखेर के हुन्थ्यो भने नि एकजना प्रधानमन्त्री थिए अनि उनलाई अथवा राजालाई सहयोग गर्नेहरू अरू भारदार हुन्थे अहिलेको मन्त्रीहरू जस्तै अहिलेका मन्त्री अब प्रधानमन्त्री भनेका शेरबहादुर देउवा अब यिनलाई हरेक क्षेत्रमा सहयोग गर्ने मन्त्रीहरू छन् नि जस्तै गृह प्रशासन चलाउने एकजना मन्त्री गृह मन्त्री हैन रक्षा सम्बन्धी रक्षा मन्त्रीलाई हेर्नुहोस् त परराष्ट्र सम्बन्धी परराष्ट्र मन्त्री कानुन सम्बन्धी कानुन मन्त्री हो त्यतिखेर त्यस्तै थियो भारदारहरू हुन्थे त्यतिखेर यसरी अहिलेको जस्तो मन्त्री भनिँदैन हो उनीहरू भारदार एकजना थिए गगन सिंह खवास हो उनैलाई चाहिँ यसरी हत्या गरिएको थियो मेरो बुकमा त 400 भन्दा बढी लेखिएको छ त सर लेखो होला 400 भन्दा बढी लेखो होला राजेन्द्र लक्ष्मीसित हो राजेन्द्र लक्ष्मी होइन कसले लेख्नु राजेन्द्र लक्ष्मी दिपुजी राजेन्द्र लक्ष्मी होइन राज्य लक्ष्मी है राजेन्द्र लक्ष्मी भन्यो भने त फेरि खत्तम हुन्छ नि इतिहास अर्कैतिर जान्छ त्यो त राजमाता हो राजमाता राजेन्द्र लक्ष्मी तिनी त वीरङ्गना हो ख्याल गर्नुहोस् वीरङ्गना कहाँ यहाँसँग तुलना गरेर हुन्छ है यसरी तपाईले यसरी बुझ्ने अब त्यसपछि भण्डारखाल पर्व घट्यो लगत्तै कहिले घट्यो भन्दा यो 1903 को कार्तिक 12 मा के भन्दाखेरि जङ्गबहादुर राजाको पक्षबाट लडेका हुन् र सर होइन उनी राजाको पक्षबाट त्यतिखेर यो पक्ष त्यो पक्ष होइन जङ्गबहादुरले गेम खेलेका धमिलो पानीमा माछा मारेका त्यतिखेरको इतिहास कस्तो थियो भने रानीहरू शक्तिमा हुन्थे राजाहरू थपना हुन्थे हेर्नुस् अनि रानीमा रहेको जुन पावर थियो त्यो पावर लाई चाहिँ अब कसले त्यो पावरको आधारमा को चाहिँ दरबारमा अगाडि बढ्ने त नजिकको हुने दरबारसँग राज्यसँग नजिकको हुने भन्ने होडबाजी हुन्छ अनि रानीलाई खुसी पार्थे हेर्नुस् खुसी पार्ने लटमा यो गगन सिंह थियो जङ्गबहादुरले अब डा गर्यो हेर्नुस् ओ मेरो यो राजनीतिक महत्त्वाकांक्षालाई गगन सिंहले त ब्रेक गर्ने भयो यही आधारमा गगन सिंहले के गरिदियो भन्दा यसरी के रे जङ्गबहादुरले गगन सिंहको हत्या गरिदियो अनि त्यसपछि रानी अब शोकमा डुबिन् अनि उनले नि के गरिन् भने अब कोतमा चाहिँ भेला हुने आदेश जारी गरिन् सबै भेला भएका थिए र जङ्गबहादुरले के विचार गरे भने अब उनको प्री प्लान थियो त्यो भेलामा आफ्ना सम्पूर्ण भाइ भारदारहरूलाई जङ्गबहादुरले उतारेको थियो हो तिनीहरु उनले शक्ति प्रदर्शन गर्यो नियम कस्तो थियो भने त्यो भेलामा बाहिरबाट आउन पनि नपाउने अनि भित्रका बाहिर जान पनि नपाउने अनि हतियार पनि कसैले लान नपाउने र जङ्गबहादुरका जो उनका थिए नि आसेपासेहरू उनी सबैले फेरि हतियार सहित आएका कस्तो ट्रिक लागेको रहेछ यसरी चाहिँ यो कोत पर्व मच्चिएको थियो सर मेरोमा बुकमा त 4 लेखेको होला तपाईको बुकमा लेखियो होला है त्यो अवस्था थियो ल भण्डारखाल पर्व यसरी लगत्तै घट्यो यो भण्डारखाल पर्व 1903 को कार्तिक 12 मा यो घटेको थियो हैन यसमा 23 जनाको ज्यान गयो हेर्नुस् यसमा 23 जनाले ज्यान गुमाए वीरध्वज बस्नेत पहिलो मारिने यो पर्वमा पहिलो मारिने व्यक्ति थियो वीरध्वज बस्नेत ख्याल गर्नुस् है र यो वीरध्वज बस्नेत र यानेरी अभिमान सिंह बस्नेत छ नि हेर्नु त कोत पर्वमा पहिलो मर्ने अभिमान सिंह बस्नेत हेर्नुस् त र भण्डारखाल पर्वमा मारिने पहिलो वीरध्वज बस्नेत यिनीहरू बीचको रिलेसन के थियो दिपुजीले भनिहाल्नुभयो बाउ छोरा हो यिनीहरू बाउ छोराका रिलेसनमा थिए अभिमान सिंह बाउ छोरो चाहिँ वीरध्वज बस्नेत बढी परिएर भण्डारखाल पर्वमा अब कुरो के भने यसरी 23 जना चाहिँ भण्डारखाल पर्वमा मरे र धेरै बस्नेतहरू मरेका थिए धेरै हेर्नुस् है धेरै बस्नेत मरेको हुँदा यो भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ हो ठीक सीताजीले भनिहाल्नु बस्नेत पर्व भनेको यही हो धेरै बस्नेतको ज्यान गएको हुँदा यसैलाई बस्नेत पर्व भनिन्छ यसको पोल खोल्ने व्यक्ति को थियो भन्दा विजयराज पाण्डे हेर्नुस् है
कहिलेकाहीँ सोध्छ यो पर्वको पोल खोल्ने व्यक्ति को थिए भन्ने आयो भने तपाईले विजयराज पाण्डेलाई यसरी भन्नुपर्ने हुन्छ है। पोल खोल्ने व्यक्ति विजयराज पाण्डे, यिनीले पोल खोलेका थिए। अब के भयो, अलो पर्व घट्यो। अलो पर्व लगत्तै घटेको छ। यो 1904 को साउन महिनामा अलो पर्व घटेको थियो। यो ठाउँको नाम सम्झिने के, वीरगञ्ज नजिकैको अलो भन्ने ठाउँमा यो पर्व घटेको थियो। वीरगञ्ज नजिकैको अलो भन्ने ठाउँमा। अब हेर्नुस् यो पर्वमा के भएको थियो, यो पर्वमा के भएको थियो भने जङ्गबहादुर र राजेन्द्रको सेना बीच युद्ध भएको थियो। हेर्नुस् है, जङ्गबहादुर र राजेन्द्रको सेना बीच युद्ध भएको थियो र यो युद्धमा राजेन्द्रको सेना के भयो, पराजित भयो हैन। युद्धमा राजेन्द्रको सेना पराजित भएपछि राजेन्द्रलाई के गरियो भने पक्राउ गरियो। सेना पराजित भएपछि त पक्राउ परिहाले। त्यसैले जङ्गबहादुरको सेनाले राजेन्द्रलाई पक्राउ गरे र यिनलाई चाहिँ कहाँ लिएर आयो भने काठमाडौँ लिएर आयो र काठमाडौँ ल्याएर चाहिँ यिनलाई भक्तपुर जेलमा राखिएको थियो। ल हेर्नुस् है, यिनलाई राजेन्द्रलाई पछि भक्तपुर जेल भित्रै राजेन्द्रको डेथ भयो। यसरी त्यसैले यही काण्डलाई हामी के भन्छौँ, अलो पर्व भनेर भन्छौँ। यो चाहिँ वीरगञ्जको नजिकै अलो भन्ने ठाउँमा भएको हुँदा यसलाई अलो पर्व भनियो है। यसलाई ख्याल गर्नुस्। र बस्नेत पर्व र त्यसपछि भण्डारखाल एक पटक दोहोऱ्याइदिनुहुन्छ। रिजन के थियो, भण्डारखाल पर्व हुनुको कारण के थियो भने यिनीहरूले रिजन सोध्नु भएको छ। यो भण्डारखाल पर्व हुनुको कारण भनेको चाहिँ जङ्गबहादुरलाई मार्ने षड्यन्त्र रस्ता यो काण्ड भएको थियो। हेर्नुस्, जङ्गबहादुरलाई मार्ने षड्यन्त्र त्यतिखेर रचिएको थियो, जहाँ रानी राज्यलक्ष्मीले नि षड्यन्त्र रचेकी थिइन्। हो त्यही फलस्वरूप त्यसै बेला पोल खोलिदिइहाले। कसले, पण्डित विजयराज पाण्डेले पोल खोलिदिए। पोल खोलेपछि त अब जङ्गबहादुरले के छोड्दिए हेर्नुस्। अनि उनले यसरी आक्रमण गरेर चाहिँ 23 जनाको भण्डारखाल पर्वमा 23 जनाको डेथ भयो। यसमा कसैको मृत्यु भएन सर। अब यसमा अलो पर्वमा चाहिँ अब त्यसरी कति जनाको मृत्यु भन्ने रेकर्ड त्यसरी राखिएन। बस्नेत र भण्डारखाल पर्व एउटै, बस्नेत पर्व भन्नु भण्डारखाल पर्व भन्नु कुरो एउटै हो, किनकि धेरै बस्नेतको ज्यान गएको हुन्छ। ल अब जाउँ 38 सालको पर्वतिर। यो 38 सालको पर्व तपाईलाई थाहा छ, यिनी चाहिँ यो पर्व चाहिँ 1938 मा भएको थियो। हेर्नुस् है, प्लिज सर एक पटक स्क्रिन सुरुबाट देखाइदिनु सर, लास्टमा। ल ल गायत्रीजी ठिकै भन्नुभयो, तपाईलाई लास्टमा। ल यसरी 1938 मा यो पर्व घटेको थियो। नामै त 38 सालको पर्व हैन। यो पर्व हुँदाखेरि तपाईलाई यस्तो पर्वबाट सोध्दाखेरि नि को थिए राजा भनेर एउटा यसरी सोध्ने हो क्या। यो पर्व राजा को थिए, पोल कसले खोलो हैन, यसका योजनाकार को थिए, अनि के भयो, यति नै हो ख्याल गर्ने। राजा प्रधानमन्त्री को थिए, कहिले भयो, योजनाकार को थिए, पोल कसले खोलो, के भयो, यति नै कुरा थाहा भयो। यति भएपछि सकिन्छ। जस्तै 38 सालको पर्व कहिले भयो, 1938 मा भयो। नामै त 1938 सकिएको हैन। अब यो पर्व हुँदाखेरि प्रधानमन्त्री को थिए, रणदेव सिंह थिए, यसरी आउने। राजा को थियो, पृथ्वी विक्रम थिए। हेर्नुस् है, को थिए त्यतिखेर। अनि यसका योजनाकार को थिए भन्दा एकजना व्यक्तिले योजना बनाएको छ, नरेन्द्र विक्रम शाह। यसरी यो पर्वका योजनाकार नरेन्द्र विक्रम शाह। हेर्नुस् त, नरेन्द्र विक्रम शाहले चाहिँ यसको योजना बनाएका थिए। योजना कस्तो थियो, अब हेर्नुस् कस्तो थियो यो भन्दा, प्रधानमन्त्री हैन, प्रधानमन्त्री रणदीप सिंह लगायत, धीर शमशेर लगायत उच्च पदस्थ राणाहरूलाई मारेर राणा शासन समाप्त गर्ने है। प्रधानमन्त्री समेतलाई मारेर चाहिँ राणा शासन समाप्त गर्ने भन्ने योजना चाहिँ नरेन्द्र विक्रम भन्नेले बनिरहेको थियो, योजना बनाइरहेको थियो। तर एकजनाले पोल खोलिदिए। हेर्नुस्, हो यो पर्वको पोल खोल्ने व्यक्ति
को थिए भन्दा उत्तरध्वज राज भण्डारी। हेर्नुहोस् है, यी उत्तरध्वज राज भण्डारीले पोल खोल्दै हैन, यिनले गएर सुनाइदिएछन्, महाराज हजुरलाई त ल यसो पो गर्ने भनेर यिनले त अब पोल खोलिदिएन। त्यसपछि त के कम हैन। यसरी महाराजले पनि अब कारबाही गरे, जहाँ 20 जनालाई मृत्युदण्ड दिएको थियो यसमा हैन, 10 जना ब्राह्मणहरूलाई 4 पाटा मुडेर जातिच्युत गरिएको थियो। यही घटनालाई हामी इतिहासमा के भन्छौँ भन्दाखेरि हामी 38 सालको पर्व भनेर हामी भन्ने गर्छौँ। अब अर्कोतिर जाउँ, 42 सालको पर्व। यो 42 सालको पर्व पनि बस्नेत पर्व को योजनाकार गगन सिंहको छोराको नाम के थियो सर? गगन सिंहको छोराको नाम बस्नेत पर्वको यस्तो छ। बस्नेत पर्व यसलाई भण्डारखाल पर्व नै भन्नुहोस् है, बस्नेत पर्व भनेर तपाईलाई त्यसरी झट्ट भन्न मिल्दैन। यसको अर्को नाम चाहिँ बस्नेत पर्व हो क्या। धेरै बस्नेतको ज्यान गएको हुँदा बस्नेत पर्व भनिएको हो, तर बस्नेत पर्व भनेर त्यसलाई ठ्याक्कै नलिनुहोस्, भण्डारखाल पर्व नै भनिन्छ। यो भण्डारखाल पर्वमा चाहिँ तपाईले गगन सिंहको उजिर सिंह भन्नुभयो होला हैन, सुरुबाट के भन्नुभयो फेरि? बस्नेत पर्वको योजनाकार गगन सिंह। बस्नेत पर्वको योजनाकार गगन सिंह होइन त, फेरि तपाईँ त्यहाँ पनि फेरि कुरो बिग्री हुन्छ। गगन सिंहको छोरा बस्नेत पर्व चाहिँ जो के अरे भण्डारखाल पर्व जुन जङ्गबहादुरलाई मार्ने षड्यन्त्र रचिँदै थियो नि, जङ्गबहादुरलाई मार्ने षड्यन्त्रको मुख्य योजनाकार भनेको रानी हो। रानी राज्य लक्ष्मीले यसरी यो षड्यन्त्र गरिरहेकी थिइन्, ख्याल गर्नुहोस् है। र यसरी यो भएको थियो। अब हामी 38 सालको पर्वमा ट्रेल उल्टिया युवराज होइन र त्रिलोक्य युवराज होइन र 38 सालको पर्वमा त्रिलोक्य युवराज होइन र के पो लेख्नुभयो? त्रिलोक्य युवराज होइन 38 सालको पर्व हुँदा ख्याल गर्नुहोस् है, त्रिलोक्य युवराजको त्यतिखेर डेथ भइसकेको थियो। त्यसपछि को आएका थिए भन्दाखेरि यिनी त राजै भएनन् नि। त्रिलोक्य युवराज त कहाँ, यिनी राजै भएनन्। यिनले त्रिलोक्यले के भने, बुलेट महाराज त्यतिकै भनेको होइन, राणा शासन समाप्त नहुन्जेलसम्म म सिरपेच लाउँदिन भनेर भनेका। त्यसैले त्यतिखेर यिनका छोरा पृथ्वी वीर विक्रम त्यतिखेर राजा थिए 38 सालको पर्व हुँदा, ख्याल गर्नुहोस् है। र यसरी विजयराज पण्डित पोल खोल्ने व्यक्ति को थिए भन्दाखेरि भण्डारखाल पर्वको विजयराज पण्डित विजयराज थिए। त्यो पर्वको योजनाकार थिए। मेन चाहिँ रानी राज्यलक्ष्मी भण्डारखाल पर्वको। मैले यति कुरा तपाईँलाई राखेँ। अब 42 सालको पर्वमा जाँदैछु। यो पर्व भनेको सफल काण्ड हो। यसमा चाहिँ वीर शमशेर हाबी भएको छ। वीर शमशेरले के गर्यो भने नि, यसमा सत्ता कब्जा गरेको छ। त्यसैले वीर शमशेरले आफ्नै काका, हेर्नुहोस् है, इनका काका प्रधानमन्त्री रणदीप सिंह, इनका काका हुन्, प्रधानमन्त्री रणदीप सिंहलाई चाहिँ हत्या गरेर सत्ता आफ्नो हातमा लिएको घटनालाई नै हामी 42 सालको पर्व भन्छौँ। सर के पो आयो सर? बुक पछि अलग छ, कसरी लाग्छ? के अलग छ भन्नु त? लौ त के चाहिँ अलग छ? 1 स्लाइड प्लिज। 38 सालको पर्व सर, बुक पछि फरक छ, के चाहिँ फरक छ ल भन्नुहोस्? इतिहास होइन, त्यति साह्रो के फरक छ? तपाईँलाई मेन कुराहरू पढ्ने हो नि, तपाईँ इतिहासकार हुने होइन नि, इतिहासकार भएर चाहिँ टिचर हुने होइन। तपाईँले इतिहासका मुख्य कुराहरूलाई होइन एउटा सठिक ढङ्गले आएको प्रेजेन्टको लागि होइन हामी टिचर बन्नको लागि पढ्ने। तपाईँ सबै इतिहासकार हुनुहोस्, इतिहासमा चाहिँ पिएचडी हासिल गर्नुहोस्, अनि मात्रै टिचर दिन्छु भनेको त छैन नि अहिले सर। त्यसैले 38 सालको पर्वमा पोल खोल्ने व्यक्ति को हो सर? 38 सालको पर्वमा उत्तरध्वज राज भण्डारी। उत्तरध्वज राज भण्डारीले पोल खोले। भण्डारी हो या रामजी? उत्तरध्वज राज भण्डारी हो होइन, उत्तरध्वज राज भण्डारी हो है, ख्याल गर्नुहोस्। र उत्तरध्वज राज भण्डारी हो, उत्तरध्वज हो।
र जङ्ग बहादुर राणाको डेथ कहिले भयो? जङ्ग बहादुर राणा 1933 मा जङ्ग बहादुर राणाको रौतडको पत्थरघट्ट भन्ने ठाउँ अहिलेको सर्लाहीमा यिनको डेथ भएको हो। सर भनेको छैन सर, भनेको छैन, ल ठिक छ, केही भनेको छैन। 42 सालको पर्व सम्झिनुहोस्, यो 1942 मा भएको थियो। यतिखेर चाहिँ के भयो भने नि 42 सालको पर्वमा चाहिँ अब यो वीर शमशेर हाबी भएको छ के। वीर शमशेरले चाहिँ सत्ता कब्जा गरेको छ, यही हो। यिनले सत्ता कब्जा गरे अनि सत्ता सञ्चालन गरेका थिए। आफ्नै काकालाई यिनले मारेका थिए भन्ने कुरा मैले राखेँ। मकै पर्वमा जाउँ। मकै पर्व, अब मकै पर्व भन्ने बित्तिकै तपाईँले के सम्झिने भने मकैको खेती भन्ने एउटा बुक लेखिएको थियो भनेर सम्झिने। यो बेला मकैको खेती नाम गरेको बुक त्यतिखेर लेखियो। त्यो बुक चाहिँ कसले लेखेका थिए भन्दा त्यतिखेर सुब्बा साहेब थिए, कृष्णलाल अधिकारी सुब्बा साहेब है। वास्तवमा नेपालको इतिहासमा पहिलो साहित्यिक शहीद भनेर यिनीलाई नै लिइन्छ, कृष्णलाल अधिकारी सुब्बा। यिनलाई पहिलो साहित्यिक शहीद भनिन्छ, सुब्बा साहेब थिए। हो, यिनैले चाहिँ मकैको खेती नाम गरेको बुक लेखेका रहेछन्। तर यो बुकमा उनले के लेखेछन् हेर्नुहोस् है। कोत पर्वमा कतिजना मरेका हुन् भन्दाखेरि 400 जनाको ज्यान गएको थियो रेडमीजी। फेरि किन तपाईँहरू कन्फ्युज हुनुभएको? र यो मकैको खेती भन्ने बुक लेखिएको थियो। यो बुकमा चाहिँ राणाहरूलाई चाहिँ स्वदेशी कुकुर भनेर लेखिएको थियो। हेर्नुहोस् त, स्वदेशी कुकुर। अङ्ग्रेजहरूलाई चाहिँ विदेशी कुकुर भनेर यसरी लेखिएको थियो। हेर्नुहोस् है, बुकमा त 4 छ नि, हो बुकमा छ, बुकमा जे छ मैले त्यही लेख्ने होइन नि। बुकमा त नेपालका राजा हैन ज्ञानेन्द्र शाह पनि लेखेको होला नि। यसो पुरानो किताब यसो हेर्नुहोस् त, नेपालका राजा ज्ञानेन्द्र शाह भने अब त्यही ज्ञानेन्द्र शाह नै पढ्ने हो त अहिले, होइन नि। त्यसैले बुक नै ब्रह्माण्ड होइन भनेर सम्झनुहोस्। अङ्ग्रेजहरूलाई चाहिँ विदेशी कुकुर भनेर लेखिएको छ। हेर्नु, राणाहरूलाई स्वदेशी कुकुर भनेर लेखिएको थियो त्यो बुकमा, अङ्ग्रेजहरूलाई विदेशी कुकुर भनेर लेखिएको थियो। कुकुर चाहिँ बोथार कुकुर, लेकिन एउटा स्वदेशी कुकुर अर्को विदेशी कुकुर भनेर लेखिएको थियो। अब राणाहरू के भए? अब फायर भए, रिसले चुर भयो। यही आधारमा अधिकारीलाई के एउटा आरोप लगाइयो भने राजगद्दी ताकेको आरोप लगाइयो। त्यतिखेर ताकेको आरोप लाग्ने बित्तिकै खत्तम भयो। राजगद्दीमा तिमी ताक्ने हो, तिमी राजगद्दी ताक्ने हो सुब्बा साहेब भनेर यसरी आरोप लगाइयो। यही आरोपमा के गरियो भन्दा कृष्णलाल अधिकारीलाई पक्राउ गरियो र यी अधिकारीलाई चाहिँ 9 वर्षको जेल सजाय तोकिएको। यिनलाई यसरी 9 वर्षको जेल सजाय तोकिएको थियो। यिनका साथीहरूलाई चाहिँ 5 वर्षको जेल सजाय तोकिएको थियो। पछि यी अधिकारीको जेलभित्रै के भयो भन्दा डेथ भयो। अधिकारी जेलभित्रै मरे। इतिहासमा यही काण्डलाई हामी के भन्छौँ भन्दा मकै पर्व भनेर भन्छौँ। ल हेर्नुहोस्, यो कहिले भएको थियो? विक्रम सम्वत 1933 मा भएको थियो मकै पर्व। यतिखेर राजा को थिए? त्रिभुवन थिए। मकै पर्व हुँदा राजा त्रिभुवन थिए। प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए। ख्याल गर्नुहोस् है, तपाईलाई यसरी सोध्ने हो, प्रधानमन्त्री को थिए? राजा को थिए, हैन। र यसको पोल खोल्ने व्यक्ति चाहिँ रामहरि अधिकारी र भोजराज, रामहरि अधिकारी, भोजराज जोशी यो पर्वका चाहिँ पोल खोल्ने व्यक्तिहरू यिनै हुन्। हेर्नुहोस् है, यसरी तपाईलाई अब मकै पर्व आयो भने तपाईले एकजनाले 42 सालको पर्वको स्लाइड पनि भन्नुभएको छ, मैले यतातिर देखाएँ। ल यसरी झुक्किनु भएन है, मकै पर्वको अवस्था के रहेछ भनेर ख्याल गर्नुहोस् त। यो अवस्था थियो। हामी स्वदेशी कुकुरलाई भन्दा विदेशी कुकुरलाई बढी माया गर्छौँ। तर चोर डाकुबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने स्वदेशी कुकुर काम नलागे, विदेशी कुकुर काम नलागे, स्वदेशी कुकुर नै काम लाग्छ भने लेखिएको थियो। त्यही त यसको अर्थ के भने नि, यसको मोटामोटी अर्थ के भने अब अङ्ग्रेजहरूलाई चाहिँ विदेशी कुकुर भनेर छ र अनि राणाहरूलाई चाहिँ स्वदेशी कुकुर भनेका रहेछन् भनेर छोटकरीमा बुझियो।
यही लेखिएको थियो। र अनि एकजनाले सीताजीले के लेख्नु सर 42 को पर्व अलिक बुझ्न 42 सालको पर्व के बुझ्नु पर्यो र प्रभु? वीर शमशेरलाई सम्झिनुहोस् है। एकजना तपाईँ गाउँघरमा छैन एउटा बिरे, मोटे छैन बिरे हो, बिरेलाई सम्झिने। त्यो बिरेले चाहिँ आफ्नै काकालाई चाहिँ मारेछ अनि सत्ता अनि बिरेले सञ्चालन गरेछ। यो पनि बुझ्नुपर्छ। 1942 मा बिरेले मारेको थियो आफ्नै काकालाई र त्यो बिरेको काका को थियो भन्दाखेरि प्रधानमन्त्री रणदीप सिंह थिए। त्यसैले वीर शमशेरले आफ्नै काका रणदीप सिंहको हत्या गरेर सत्ता आफ्नो हातमा लिएको घटनालाई नि 42 सालको पर्व भनिन्छ। यो 1942 मा भएको थियो। यो पर्वका नायक हिरो को भन्दा वीर शमशेर, किनकि वीर शमशेरले त सत्ता आफ्नो हातमा लिए, सफल काण्ड हो। त्यसैले यो पर्वका हिरो वीर शमशेर थिए भनेर बुझ्नु पर्यो। यो पर्व हुँदाखेरि प्रधानमन्त्री को थिए? रणदीप सिंह थिए। राजा को थिए भन्दा पृथ्वी वीर विक्रम थिए। प्रभु यति पनि बुझ्नलाई, यति बुझ्न पनि कति गाह्रो। टिचर साहब र सर कोत पर्व कति जनाको हत्या भएको थियो सर? कोत पर्वमा 400 को भएको थियो। अलो पर्वको स्लाइड रिपिट गर्नु न सर। अलो पर्व हे प्रभु सबै। अनि थ्याङ्क यू ल। र मकैको खेती नामको पुस्तक कति प्रति छापिएको थियो र सर? 1 प्रति चाहिँ के भने त्यो पछि फेला परेन। 1 प्रति मकैमा र 1 प्रति। र रातो टाउको किरा सेतो किरा के हो सर? दोसँग रिलेटेड एउटा राखिएको हो हैन, शब्द राखिएको थियो। रातो टाउके किरा हैन सेता किरा, दोसँग रिलेटेड कुरा हो। ल हामी यहाँतिर जाउँ। अब एकछिन मकैलाई पनि छोड्दै लाइब्रेरीमा जाउँ। यो लाइब्रेरी पर्व कस्तो थियो है भनेर एकछिन हामी जाउँ। लाइब्रेरी पर्व भनेको अब यतिखेर लक्ष्मीप्रसाद देवकोटाले यो बुक चाहिँ के अरे लाइब्रेरी खोल्ने योजना बनाएका। त्यसैले लाइब्रेरी पर्वका योजनाकार लक्ष्मीप्रसाद देवकोटा भनेर सम्झिनुहोस् है। यसलाई सम्झिनुहोस्। र यिनले चाहिँ यसरी यो लाइब्रेरी खोल्ने योजना बनाएका थिए। तर यो योजना चाहिँ के भने एउटाले पोल खोलिदियो, भत्ताभङ्ग भयो। रामचन्द्र अधिकारीले लाइब्रेरी पर्वको पोल खोलिदिए र अनि यो योजना भत्ताभङ्ग भयो। र यो लाइब्रेरी खोल्ने योजनामा रहेका व्यक्तिहरूलाई के गरियो? पक्राउ गरियो र जरिमाना, प्रत्येकबाट जरिमाना असुल गरिएको थियो 100 रुपियाँ हो। यही हो यो पर्वमा पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी, लाइब्रेरी खोल्ने योजना बनाउने लक्ष्मीप्रसाद देवकोटा। यतिखेर र के कारबाही भयो? सबैलाई 100 रुपियाँ जरिमाना भयो। यतिखेर प्रधानमन्त्री भीम शमशेर थिए। कहिले भयो? यो 1987 मा भयो। र यतिखेर चाहिँ को थिए? को राजा थिए भन्ने हो भने राजा त यतिखेरका लाइब्रेरी पर्व हुँदाखेरि त्रिभुवन राजा थिए, प्रधानमन्त्री भीम शमशेर थिए। यति नै बुझ्ने, यसमा धेरै बुझ्नै परेन। लाइब्रेरी खोल्ने योजना रहेछ भनेर सम्झिनुहोस् हैन। र यसरी पछि पोल खोलिदिइहाल्यो रामचन्द्र अधिकारीले। रामचन्द्र अधिकारीले पोल खोलेपछि यो भत्ताभङ्ग भयो। अनि सबै यसका योजनाकार लगायत सबैलाई 100 रुपियाँ जरिमाना असुल गरियो। र यसरी त्यही असुल भएको जरिमाना चाहिँ यही पोल खोल्ने व्यक्तिलाई प्रदान गरिएको थियो इतिहासमा। यसैले हामी लाइब्रेरी पर्व भन्छौँ। भीम शमशेर यतिखेर प्रधानमन्त्री थिए। ल थ्याङ्क यू। तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिएँ। तपाईँहरूसँगको मेरो भेट पछि हुनेछ। भोलि ठ्याक्कै 5:15 मा तपाईँहरू भेट हुने है। 5:15 मा हामी ढिलो नगरौँ। र अनि त्यसपछि हामी अन्य कुरामा हामी अगाडि बढ्नेछौँ। थ्याङ्क यू भेरी मच कुरा सुनिदिएकोमा। भोलि भेट्ने बाचा सहित अहिले म बिदा हुन्छु।